सरकारले माघ 2 गते काठमाडौँको रानी पोखरी लगायतका स्थानमा पुनर्निर्माण सुरु गरेको थियो। त्यतिखेर जुन उसाइत सरकारी निकाय सहित सरकारवाला पछिमा देखेको थियो, तर त्यो उसाइत रानी पोखरीको चार कुनाबाट बाहिर आउन सकेन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले रानी पोखरीको पुनर्निर्माणको लागि काठमाडौँ महानगरपालिकाले प्रक्रिया अगाडि बढाइसकेको जिकिर गर्नुहुन्छ। पुनर्निर्माण प्राधिकरणको गठनमा ढिलाइ भएकोले पुनर्निर्माण कार्य समेत ढिलाइ भएको उहाँको तर्क छ। अहिलेसम्म 80% घरधुरीको तथ्याङ्क आइसकेकोले यसलाई चैत महिनासम्म सम्पन्न गरी नामावली प्रकाशित गरिने उहाँले बताउनुभयो। जनताको तर्फबाट हेर्दाखेरि चाहिँ ढिलो भयो, किनभने जनताको तर्फबाट हेर्दा हामी सबैले के चाहिँ स्वीकार गर्नुपर्छ भने एक वर्षको टाइम पुग्दाखेरि चाहिँ कामहरू धेरै अगाडि पनि बढ्न सक्ने अवस्था बनाउन सकिन्थ्यो, त्यो हुन सक्थ्यो। तर प्राधिकरणको गठनमा भएको ढिलाइ, अरू विभिन्न कारण जो हामी सबै जग जाहेर छ, त्यसले गर्दाखेरि केही ढिलाइ भएको यथार्थ हो। तर प्राधिकरण जुन टाइमबाट गठन भयो, स्थापना भयो, त्यस पश्चात हामी युद्ध स्तरमा काम अगाडि बढाएका छौँ। र यहाँहरूलाई थाहै छ, अहिले गाउँ गाउँमा करिब 1600 इन्जिनियरहरू परिचालित भएको अवस्था छ। र चाहिँ वास्तविक भूकम्प प्रभावित क्षेत्रको घरहरू भत्केको जुन खालको छ, त्यसको चाहिँ डाटाहरू आइसकेको अवस्था छ। र हामी करिब करिब 80% बराबरको चाहिँ सम्पूर्ण घरधुरी सर्वेक्षण 11 जिल्लाको सम्पन्न गरिसकेको अवस्था छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाले पुनर्निर्माणका लागि आवश्यक कार्यनीति तर्जुमा गरिसकेको र 3 वर्षभित्रमा भूकम्प प्रतिरोधी घर निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुहुन्छ। उहाँले भूकम्प पीडित परिवारलाई उत्साहित गरेर अनुदान र आवश्यक तालिम समेत प्रदान गरिने जानकारी दिनुभयो। पहिलो 3 वर्षलाई हामीले निजी आवासमा बढी फोकस हुनेछौँ भनेका छौँ। तथापि यसै बिचमा पनि हामीले विभिन्न मन्त्रालयहरूमा पुनर्निर्माणको काम सुचारू गर्नुको लागि अख्तियारी दिने क्रम सुरु भइसकेको छ। र अब यो क्रम चाहिँ निरन्तर चालु रहन्छ। र 3 वर्षभित्रमा निजी आवासहरू जुन सम्बन्धित घरधनीहरूले नै बिल्ड ब्याक बेटर अथवा पहिलाको भन्दा अझ राम्रो, सुरक्षित, दिगो, दरिलो, भरपर्दो र भूकम्प प्रतिरोधी घर बनाउन हामी सबै भूकम्प पीडित परिवारहरूलाई चाहिँ उत्साहित गर्छौँ, उत्प्रेरित गर्छौँ, सहयोग गर्छौँ, अनुदान दिन्छौँ र उहाँहरूलाई आवश्यक तालिमको पनि व्यवस्था गराउनेछौँ। गत वैशाख 12 गतेको महाविनाशकारी भूकम्प एवं पटक पटकको परकम्पनले देशभर 8 लाख घर भत्केको थियो भने करिब 9000 व्यक्तिको ज्यान गएको थियो। पुरै लोसे शैलीमा हिँडेको पुनर्निर्माण प्राधिकरणको गतिविधिलाई प्रधानमन्त्री ओलीले पनि कछुवाको गतिको संज्ञा दिनुभएको छ। प्राधिकरणले आफ्नो शैली र गति नसुधारे भूकम्प प्रभावित जनता थप प्रताडित हुनुपर्ने प्रश्न छ। News 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडासैनीका साथमा टिभी जर्नलिस्ट सविता अवृत्ति, काठमाडौँ।